गुरु योजना अन्तर्गत वन्यजन्तु संरक्षण पार्क, मन्दिर तथा मन्दिर परिषद, भ्यू पोइन्ट, प्रवेशद्वारदेखि मन्दिरसम्मको सडकको स्तर वृद्धि गरिएको छ। धार्मिक र पर्यटकीय गन्तव्यको विकास गर्ने योजना थालिएपछि कालिका मन्दिरमा दर्शन गर्न आउने भक्तजनहरूको उल्लेखनीय वृद्धि भएको छ। अहिलेसम्म मन्दिरको छानो छाउने, मन्दिर परिषदमा तथा सडकको ढलान, कालीगण्डकीबाट पानी मन्दिरलाई ल्याउने, पार्किङ व्यवस्थापन र चमेना गृहको काम सम्पन्न भइरहेको बागलुङ कालिका भगवती गुठी व्यवस्थापन समितिका अध्यक्ष राजु खड्काले बताउनु भयो। बागलुङमा पछिल्लो समय दर्शनार्थीहरूको जुन उल्लेखीय मात्रामा आगमन भइरहेको छ, यो सँगै कालिका भगवती गुठी व्यवस्थापन समिति बागलुङले व्यवस्थापनका कार्यहरूलाई पनि चुस्त दुरुस्त र व्यवस्थित बनाउँदै लैरहेको छ भने विकास यो पूर्वाधार निर्माणको कार्यलाई पनि अगाडि बढाइरहेको। मन्दिरमा सिसिटिभी, मन्दिरको प्रचार प्रसार र धार्मिक विकास एवं वृक्षारोपण, भजन कीर्तन लगायतका काम भएका छन्। मन्दिर परिषदमा परेवाको वासस्थान, प्रवेशद्वारदेखि मन्दिरसम्म स्लेट बिछ्याउने, भ्यू पोइन्टको स्तर उन्नति, जङ्गल क्षेत्रको संरक्षणको लागि तारबार लगायतका कार्य सम्पन्न गर्न पाँच वर्षीय योजनामा समेटिएर अगाडि बढेको अध्यक्ष खड्काको भनाइ छ। सम्बन्धित निकायमा पठाइसकेका छौँ र यो वर्ष त्यो कार्यक्रम स्वीकृत भएर पनि आएको छ। मन्दिरको विकास एवं मनोकांक्षा पूरा हुने भएपछि देशका विभिन्न स्थानबाट पूजा गर्न आउने भक्तजनहरूको सहभागिता दिन प्रतिदिन बढ्दै गएको छ। धार्मिक विश्वास अनुसार आफूले मनले चिताएको कुरा पुग्ने भएको कास्कीबाट पूजा गर्न आएको बाबुराम शर्माले बताउनु भयो। विश्वास त विश्वास सबैभन्दा प्रथम विश्वास हो, विश्वासको लागि विश्वास नै कालिका मन्दिरमा पूजा गर्न विभिन्न समयमा देशका उच्च पदस्थ एवं विशिष्ट व्यक्तिहरू आउने गरेका छन्। धार्मिक आस्थाको केन्द्रको रूपमा प्रसिद्ध माईस्थान गुठीद्वारा संरक्षित कालिका भगवती मन्दिरमा हाल नित्य पूजा कर्म गरिँदै आएको छ। विशेष गरी नवदुर्गा, चैत्राष्टमी, शनिबार, मङ्गलबारका साथै हरेक दिन देवी भगवतीको पूजा आराधनाको लागि समेत नर नारीहरू आउने गरेका छन्। गुरु योजनापछि कालिका भगवती मन्दिर क्षेत्रको सामाजिक, धार्मिक, सांस्कृतिक एवं पर्यटकीय क्षेत्रको नयाँ आयाम थप्ने गुठीका समितिले जनाएको छ। निर्माणसँगै मन्दिरको प्रचार प्रसार एवं प्रवर्धनमा थप टेवा पुग्ने अपेक्षा गरिएको छ। पछिल्लो समय मन्दिरमा पूजा गरी सङ्कलन हुने भेटी समितिले मासिक रूपमा सार्वजनिक गर्दै समेत आएको छ। समितिले तर्जुमा गरी कार्यान्वयनमा ल्याएको पाँच वर्षीय योजनाको करिब 40% काम सञ्चालन भइरहेको छ र योजना 100% पुरा गर्न 15 करोड खर्च लाग्ने समितिले जनाएको छ। मन्दिर परिषदभित्र बागलुङ भगवती गुठी व्यवस्थापन समितिले अगाडि बढाएको वृहत योजनाबाट निशुल्क स्वास्थ्य शिविर, भक्तजनहरू बस्ने भवनहरू, खानेपानीको उचित व्यवस्थापन, देशभरका सबै भक्तजनहरूलाई अवलोकनको लागि टेवा पुगोस् भन्ने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि बागलुङबाट बद्री पन्तको रिपोर्ट।